नमस्कार, बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यस कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ, चाहे त्यो राजनीति विषय होस्, चाहे त्यो सामाजिक विषय होस्, चाहे शैक्षिक स्वास्थ्य, हरेक विषयवस्तुलाई यो प्रस्तुतिमा हामी समेट्ने गर्छौँ। आज विशेष गरी स्थानीय तहको विषयलाई हामी जोड्दैछौँ। यद्यपि धेरै जनताहरू अथवा स्थानीय तहमा बसोबास गर्ने नागरिकहरू, स्थानीय तहका जनप्रतिनिधिहरूले सही ढङ्गबाट काम गर्न सकेनन् भनेर कतिपय ठाउँमा आवाज उठिरहेको पनि हामी सुन्ने गर्छौँ। तर एउटा उदाहरणीय नगरपालिका जसले गरेको काम आज सर्वत्र चर्चामा पनि छ, यद्यपि त्यहाँभित्र पनि आलोचनात्मक कामहरू भयो होला नि, त्यो एकातिर छ, तर पनि थुप्रै ठाउँमा चर्चा हुने गर्छ, परिचर्चा हुने गर्छ। यो नगर अब स्थापित हुनसक्छ र नमुना हुनसक्छ भन्ने खालका चर्चा परिचर्चा भइरहँदाखेरि त्यहाँ कार्य सम्पादनमा के कस्ता चुनौतीहरू छन्, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी तिलोत्तमा नगरपालिका र तिलोत्तमा नगरपालिकाका नगर प्रमुख बासुदेव घिमिरे हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। बासुदेवजी, यहाँलाई स्वागत छ। धन्यवाद सर, नमस्कार। यहाँलाई आराम हुनुहुन्छ? ठिकै छ। आजभन्दा झन्डै 2.5 वर्ष अगाडि तपाईँसँग यसरी मैले स्टुडियोमा कुराकानी गरेका थिएँ। हो खेमराजी, जब जनप्रतिनिधि भएर नगर प्रमुख भएर आइसकेपछि यहाँले जुन प्रतिबद्धता जनताको बिचमा व्यक्त गर्नुभएको थियो नि, त्यही अनुरूप काम भएको छ? सर्वप्रथम त धन्यवाद छ खेमराजी। निर्वाचन हुनुभन्दा पहिला पनि सहज ढङ्गले निर्वाचनसँग जोडिएका, जनताको आकाङ्क्षासँग चाहिँ जोडिएका र हाम्रा प्रतिबद्धताको सन्दर्भमा यहाँले त्यहाँ ती प्रतिबद्धताहरू आम जनमानसमा, नगरवासीहरूमा लैजानको लागि जुन सहयोग पुर्याउनु भएको थियो मलाई स्मरण चाहिँ छ। र हालसम्म आइपुग्दा 2.5 वर्ष, अब ठ्याक्कै मध्यावधि समीक्षा गर्ने बेला आएको छ। निर्वाचन असार 14 गते सम्पन्न भएको थियो, 21 गते हामीले पदबहाल ग्रहण गरेका थियौँ, पदबहाली गरेका थियौँ। यस अर्थमा 21 गते विधिवत हामीले मध्यावधि समीक्षा गर्ने व्यापक तयारी पनि गरेका छौँ। त्यो समीक्षामा अहिलेसम्म हामीबाट भइगरेका चाहिँ कामहरू र बाँकी कामहरू, जनताका यावत सुझावहरू को बारेमा सरकारवाला सबै पक्षलाई आमन्त्रित गरेर भव्य रूपमा त्यो कार्यक्रम सम्पन्न गर्ने तयारी पनि छ। त्यो तयारीको पूर्व सन्ध्यामा यहाँको महत्त्वपूर्ण यो बुद्ध टेलिभिजन मार्फत मलाई आमन्त्रण गर्नुभएको छ, आभार व्यक्त गर्न चाहन्छु। र हामीले अहिलेसम्म प्राप्त गरेको उपलब्धि, यद्यपि धेरै कामहरू जनताको चाहना अझै बढी चाहिँ थियो, त्यति गर्न सकिएन होला, तर जति गऱ्यौँ नराम्रो गऱ्यौँ जस्तो चाहिँ लाग्दैन। एक किसिमको उत्साह जनप्रतिनिधिहरूमा, आम नगरवासीहरूमा प्राप्त भएको छ, यसले हामीलाई बाँकी दिनमा अझै काम गर्नको लागि एउटा ऊर्जा प्राप्त गरेको महसुस गरेको छ। प्रारम्भमा तपाईँले अलिकति करलाई बढाउँदाखेरि, करको दायरालाई फराकिलो गर्नुभन्दा पनि करलाई बढाउँदाखेरि केही आलोचना पनि भएका थिए, त्यो आलोचनालाई चिर्दै अगाडि बढ्न कसरी प्रेरणा मिल्यो? स्वभावैले त्यस बेलाको जुन प्रारम्भिक काल, निर्वाचन भर्खर सम्पन्न भएको चाहिँ थियो र नगरसभा गरिरहँदा तिलोत्तमा नगरपालिकाले मात्र नभएर समग्र देशमै अलिकति 4-5 वर्षसम्म चाहिँ जुन करको दायरा दरहरू यथावत भएको दौरानमा अलिकति समायोजन गर्दा अनि धेरै चाहिँ उथलपुथल चाहिँ हुन थाल्यो, कर चाहिँ वृद्धि गरियो, जनतालाई चाहिँ मार मर्का पर्यो भन्ने चाहिँ अभिव्यक्तिहरू चाहिँ नआएका होइनन्। त्यसमा हाम्रो नगरपालिका पनि जोडियो, तर हामी त्यसलाई सहज ढङ्गले ल्यायौँ। आम जनताहरूलाई चाहिँ हामी पृथक पृथक उहाँहरूलाई आमन्त्रण चाहिँ गर्दै सहजीकरण गर्ने कुरा बुझाउनेतिर चाहिँ लाग्यौँ र जुन ढङ्गको बाहिर सन्देश चाहिँ गएको थियो त्यस खालको चाहिँ करको वृद्धि गरेका थिएनौँ। कर्मशः जनताहरूले बुझ्दै जानुभयो र सहज ढङ्गले त्यसलाई एउटा उहाँहरूले तिर्न सकिने चाहिँ अलि धनी वर्गको लागि सोही अनुसारको चाहिँ करको चाहिँ दर र किसान र आम तल्लो वर्गको लागि सोही अनुसारको सम्बोधन भएको हुनाले पनि यो सहज छ र दोस्रो वर्ष हामी चाहिँ वृद्धि कति पनि चाहिँ गरेनौँ। त्यसो भए जुन कर तपाईँले बढाउनुभयो अथवा नगरपालिकाले बढायो, जुन दायरालाई चाहिँ ल्यायो, जनता खुसी छन्, ढुक्क छन् भन्ने यहाँको अभिव्यक्ति हो? अब अहिले सुरुको 1 वर्ष मात्रै, अलिकति हामी त्यसलाई 3-4 वर्षसम्म चाहिँ करको दर यथावत रहेको सन्दर्भमा सामान्य परिमार्जन गरेका थियौँ र गत आर्थिक वर्षमा हामी त्यसलाई वृद्धि गरेनौँ र चालु आर्थिक वर्षमा पनि त्यसलाई चाहिँ हामी वृद्धि चाहिँ गरेका छैनौँ, गर्ने सोच चाहिँ छैन। आउने आर्थिक वर्षमा पनि यो भइरहँदा यो सहज छ
ठिकै चाहिँ गरेछ नगरपालिकाले भन्ने आम जनताहरुको चाहिँ बीच अहिले छ त्यति धेरै विरोध चाहिँ अहिले चाहिँ भएको महसुस मलाई भएको छैन एउटा ऐतिहासिक लगानी सम्मेलन यहाँले तिलोत्तममा गर्नुभयो हजुर जुन सोच जुन विचारका साथ यहाँले लगानी सम्मेलन गर्नुभएको थियो नि हो त्यही अनुरूप कार्य सम्पादन हुन सकेको छ कि छैन हामीले नेपालमै पहिलो पटक स्थानीय तहको नेतृत्वमा स्थानीय तहले जुन ऐतिहासिक लगानी सम्मेलन तिलोत्तमा नगरपालिकाले सम्पन्न गर्यो यसको ऐतिहासिक चाहिँ महत्त्व चाहिँ छ भन्ने मलाई लाग्छ कि धेरैको सहभागितामा सङ्घ प्रदेश र स्थानीय तहका अरू जिम्मेवार पदाधिकारीहरूको उपस्थितिमा र ठुला लगानीकर्ताहरूको चाहिँ सहभागितामा त्यो सम्पन्न सम्मेलनबाट धेरै उपलब्धिहरू प्राप्त चाहिँ गरेको हामीलाई महसुस भएको छ अहिलेसम्म चाहिँ आइपुग्दा एक किसिमको चाहिँ सकारात्मक सन्देश त्यसले चाहिँ प्रभाव गरेको छ कि तिलोत्तमा नगरपालिका लगानीका विविध क्षेत्रको लागि उपयुक्त यो चाहिँ क्षेत्र हो उपयुक्त चाहिँ पालिका हो भन्ने चाहिँ सन्देश प्रभाव भएको छ त्यसबाट धेरै चाहिँ लगानीकर्ताहरू राष्ट्रिय स्तरका र अन्तर्स्तरका पनि ठुला चाहिँ लगानीकर्ताहरू उद्योग व्यवसायीहरू हामीसँग चाहिँ आउने बुझ्ने र के कारणले गर्दा यहाँहरूले आमन्त्रण चाहिँ गर्नुभयो पूर्वाधारको चाहिँ क्षेत्रमा यसको लगानीकर्ताहरू उद्योग व्यवसायको सुरक्षाको सन्दर्भमा र आवश्यक चाहिँ अरू पूर्वाधारको चाहिँ सन्दर्भमा पनि बुझ्ने क्रम सुरु भएको छ भने हामीले प्रस्ताव गरिएका ठुला परियोजनाहरू केही चाहिँ अब सुरु हुने चाहिँ क्रममा त्यो तयारी चाहिँ लगानीकर्ताहरूले गर्नुभएको छ भने यसबाट प्रभावित भएर अरू चाहिँ लगानीकर्ताहरूले पनि चाहिँ प्रस्ताव चाहिँ गरेको बाहिर चाहिँ अन्यत्र त लगानी गर्ने अथवा चाहिँ आफूसँग भएको चाहिँ पुँजी चाहिँ अहिलेसम्म चाहिँ आइडल रहेको चाहिँ अवस्थामा पनि के चाहिँ अब यो क्षेत्रमा हामी लगानी गरिहालौँ भन्ने खालका पर्यटनसँग चाहिँ सम्बन्धित चाहिँ अरू उद्योग व्यवसाय कृषिसँग सम्बन्धित चाहिँ परियोजनाहरू पनि सुरु गर्ने तयारीमा हुनुहुन्छ यसबाट यदि ठुलै उपलब्धि चाहिँ प्राप्त चाहिँ गऱ्यौँ भन्ने मूल्याङ्कन तिलोत्तमा नगरपालिकाको छ जस्तै मेयर साहब एउटा कुरा उठ्ने गर्छ कि तपाईँ जसरी कार्य सम्पादन गरिराख्नु भएको छ नि त्यो एकातिर छ तर तपाईँ भित्रकै मान्छेले तपाईँलाई गतिलाई साथ दिएका छैनन् भन्ने खालको कुरा उठ्छ सत्यता के हो त्यो बताइदिनुहोस् न समग्रमा यो कतिपय चाहिँ यो 100% नै सबै जनताहरूले चाहिँ सहयोग गर्ने अनि कुनै व्यक्ति हरेक हिसाबले चाहिँ त्यहाँ निपुण हुने त विरलले चाहिँ लाग्छ त्यो हिसाबले स्वभावैले त्यस्ता केही चाहिँ कुण्ठा न आशा आकाङ्क्षासित जोडिएको कुराबाट चाहिँ के एकाद चाहिँ होला तर जुन ढङ्गलको बाहिर चाहिँ सन्देश सुरुमा चाहिँ थियो कि एकल पार्टीभित्र पनि विभिन्न चाहिँ गुटहरू अथवा विभिन्न चाहिँ समूहहरूले सहयोग असहयोग गर्लान् कसरी सम्भव छ नेतृत्व लिन भन्ने पनि कुरा आउँथ्यो होला त्यो कर्मश यथार्थमा जुन व्यवहारमा चाहिँ गइरहँदा सिङ्गो निर्वाचन सम्पन्न भएपछि निर्वाचनभन्दा पूर्वको अवस्था चाहिँ थियो होला विभिन्न चाहिँ कारणले निर्वाचन सम्पन्न भएपछि पार्टीभित्र अथवा अन्तर पार्टी अरू दलहरूले पनि त्यस्तो ठुलो चाहिँ असहयोग चाहिँ गरेको मलाई चाहिँ अनुभूति चाहिँ जस्तै बुद्ध सर्किटको रूपमा विकास गर्ने योजनाका साथ तपाईँ अगाडि सर्नुभयो ठुलो बजेट तपाईँ बुद्धका मूर्ति स्थापना गर्न पनि यहाँले लगानी लगाउनु हजुर तर रातारात मूर्तिहरू तोडफोड भए तर अपराधीलाई अहिलेसम्म कठघरामा कानुनी कठघरामा ल्याउन किन सकिएको छैन कारण के हो यो अलि ठुलै खालको जघन्य खालकै चाहिँ अपराध त्यो क्रियाकलाप आपराधिक क्रियाकलापहरू चाहिँ घट्यो कि त्यसले अत्यन्तै राम्रो सन्देश चाहिँ दिएको थियो कि नगरपालिकाले विशेष गरी जुन प्रवेशद्वारको रूपमा रहेको जुन बुटवल बेलहिया मार्गमा व्यवस्थित तवरले बुद्धका मूर्तिहरू निर्माण चाहिँ गरेर अनि हामीले त्यसलाई चाहिँ त्यहाँ जडान गर्ने त्यहाँ स्थापित गराउने चाहिँ काम चाहिँ गरेका थियौँ त्यसको चाहिँ केही महिना पछि राजक तत्त्वबाट जुन तोडफोड चाहिँ भयो त्यसबाट धेरै नागरिकहरूमा अलिकति चाहिँ बिजली त्यो चाहिँ धार्मिक चाहिँ यो सहिष्णुताप्रति यो खलल हुने हो कि यो गम्भीर खालको यत्रो ठुलो चाहिँ घटना भयो भन्ने खालको एउटा चाहिँ त्राहिमामको अवस्था पनि सिर्जना चाहिँ भएको थियो तर प्रहरी प्रशासनले यसलाई मलाई लाग्छ मलाई रिपोर्टिङ चाहिँ भएअनुसार धेरै चाहिँ व्यक्तिहरूसँग सोधपुछ चाहिँ गर्ने अनि यो घटनाको बारेमा बुझ्ने चाहिँ चाहिँ काम गर्यो र अहिले पनि चाहिँ गर्दैछ तर पनि यथेष्ट प्रमाणसहितको चाहिँ अभियुक्तहरू फेला नपरेको चाहिँ हो हालसम्म त्यो हुनुहुन्थेन
र अब यो मेरो तर्फबाट यही नै हो भन्ने खालको चाहिँ एक दिन त्यस्ता कुनै चाहिँ प्रमाण पनि चाहिँ फेला परेन जहाँसम्म सुरक्षा अथवा प्रशासनको हिसाबले यो कुनै दिन चाहिँ फेला पर्छ भनेपछि अपराधी त्यो कानूनको कठघरामा आउँछ भन्ने ठूला घटनाहरू जुन घटेका छन् त्यसपछि अपराधी पत्ता लगाएर कानूनी चाहिँ दायरामा चाहिँ आएको घटनाबाट पनि यो घटना सित सम्बन्धित अपराधी पनि पत्ता लाग्छन् भन्ने आशा गरौँ खेमराजी अब स्थानीय तह शिक्षा स्वास्थ्य हरेक क्षेत्रलाई हेर्ने अधिकार राख्छ जिम्मेवार पनि हो सिंहदरबारको अधिकार गाउँसम्म भनेर भनिया छ अभिव्यक्ति त्यो एकातिर छ ठुलो कृषि योग्य भूमि पनि छ तिलोत्तम नगरीभित्र कृषिमा यहाँले कसरी छलाङ मार्ने सोच बनाउनु भएको छ वास्तवमा खेमराजीले भने जस्तै तिलोत्तमा नगरपालिकाको कृषि भूमि मैले देखेको छु कि नेपालको तराईका धेरै जिल्लाहरूमा धेरै स्थानमा जुन हामीले जुन हेरेका चाहिँ छौँ त्यो अनुसार तुलना गर्दा हाम्रो नगरपालिकाको चाहिँ माटो धेरै बालीहरू उत्पादन गर्ने खालको त्यो बाली सुहाउँदो खालको त्यो उर्वर शक्ति चाहिँ भएको त्यो माटो तिलोत्तमा नगरपालिकामा छ एकातिर भने अर्कोतिर कृषिजन्य उद्योगहरूको लागि पनि अत्यन्त उपयुक्त क्षेत्र भएको हुनाले यसको संवर्धन र विकासमा पहल गर्नुपर्छ भन्ने नगरपालिकाको लक्ष्य छ र हामीले जुन राष्ट्रिय स्तरमै जुन प्रमुख चाहिँ आएको रूपमा समृद्धिको आधार कृषि नै हो प्रदेशको पनि चाहिँ सोही अनुसार चाहिँ प्रदेशले चाहिँ प्रमुख चाहिँ आय स्रोत कृषि भनेको छ त्यो भएर त नगरपालिकाले पनि हामीसँग भएको त्यस्तो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ मलिलो चाहिँ माटो जहाँ प्रशस्त उब्जनी चाहिँ गर्न सकिन्छ 64% चाहिँ अझै पनि कृषियोग्य भूमि रहेको चाहिँ छ यसलाई बचाइराख्दा कृषिमा वैज्ञानिकरण चाहिँ गरिरहँदा यो प्रशस्तै आय आर्जन गर्न सकिन्छ भन्ने नै हो योसँग सम्बन्धित नगरपालिकाले व्यवस्थित योजना निर्माण गरेका छौँ हामीले कृषि मात्र नभएर एकीकृत सहरी विकास योजना लामै समय लगाएर चाहिँ निर्माण गऱ्यौँ र कृषिको व्यवस्थित चाहिँ वैज्ञानिकरण चाहिँ गर्ने चाहिँ कामको चाहिँ लागि हामी अहिलेबाटै सुरु गरेका छौँ विभिन्न चाहिँ क्षेत्र वार्डलाई पकेट क्षेत्रको रूपमा पनि चाहिँ घोषणा गरेर अगाडि बढेका छौँ भने अहिलेसम्म विशेष गरी कृषिमा चाहिँ फोकस कृषिमा आम जनताहरूलाई उत्प्रेरित गर्नको लागि जुन एउटा अनुदानको चाहिँ कुरा विगतदेखि यसमा अलिकति चाहिँ दुविधा जुन ठाउँमा अनुदान पुग्नुपर्ने थियो जुन कृषकले पाउनु पर्ने थियो त्यहाँ चाहिँ पुगेकै छैन भन्ने विगतदेखि जुन एउटा कुण्ठा थियो नगरपालिकाले हामीले जुन आधारभूत चाहिँ धरातलमा रहेका किसानहरूले प्रत्यक्ष पाउने गरी नै उहाँहरूलाई उत्प्रेरित गरेर कृषिमा अझै जागरुक चाहिँ गराउनको लागि हामीले विशेष अनुदानको चाहिँ व्यवस्था चाहिँ मिलाएका छौँ चाहे दुधमा अनुदान भनौँ दुध उत्पादन गर्ने सबै कृषकहरूलाई चाहिँ बराबर चाहिँ अनुदान चाहिँ दिने गरी चाहिँ निर्णय चाहिँ गऱ्यो उत्पादनको आधारमा जसले उत्पादन बढी गर्नुभयो बढी चाहिँ प्राप्त गर्नुभयो कम गर्नेले सोही अनुसार सम्बोधन चाहिँ गरेका छौँ भने अर्कोतिर गहुँ मकैमा चाहिँ विशेष चाहिँ अनुदान चाहिँ व्यवस्था मिलाएर अहिले खाली रहेका चाहिँ जमिन पनि अहिले हिउँदमा यहाँले गएर हेर्नुभयो भनेदेखि अहिले चाहिँ गहुँ चाहिँ उम्रेर चाहिँ हरियो भएको छ हिजो खाली भएका चाहिँ उसमा पनि नगरपालिकाले अनुदान दिएबाट पनि उहाँहरू उत्प्रेरित हुनुभएको छ र गहुँको उत्पादन गएको वर्ष 20-25% वृद्धि भएको थियो भने अहिले बिउ नै यहाँलाई चाहिँ जियो त्यो भन्दाखेरि मैले यस्ता धेरै कार्यक्रमहरू हामी चाहिँ यो कृषि कार्यक्रममा लन्च गरेका छौँ गएको वर्ष 650 क्विन्टल बिउ वितरण गरेका थियौँ अनुदानमा नगरपालिकाले भने अहिले 1365 क्विन्टल चाहिँ बिउ जुन माग जुन रियल चाहिँ कृषकहरूले चाहिँ माग गर्नुभयो र त्यो नगरपालिकामा उहाँहरू लगाउनु भएको छ मलाई लाग्छ हिजोभन्दा धेरै उत्पादनमा वृद्धि हुनेछ आयमा चाहिँ वृद्धि हुनेछ भन्ने हाम्रो चाहिँ सोचाइ पनि छ तर अहिले पनि 100 बिघा जमिन त प्लटिङमा छ नि त मेयर साहब त्यो जमिनमा अहिले पनि हामी गएर हेऱ्यौँ भने झार उम्रेको दृश्य देख्छौँ त्यसलाई पनि व्यवस्थित गर्ने सोच नगरपालिकाले राखेको छैन वास्तवमा यो बाँझो राख्ने किसानहरूलाई बाँझो राख्ने नगरवासीहरूलाई जरिमाना चाहिँ गर्नेसम्मका कार्यक्रम पनि चाहिँ हामी चाहिँ लिएका चाहिँ छौँ सो ढङ्गले विगतमा भन्दा अहिले अब चाहिँ यो जहाँ हामी यो समय हुँदाहुँदै पनि आइडियल बस्ने श्रम नगर्ने चाहिँ परिपाटी छ प्रशस्त जमिन खाली राख्ने प्लटिङ गरेका चाहिँ ठाउँहरू पनि चाहिँ खाली रहने जुन परिपाटी छ हिजोभन्दा अहिले चाहिँ सुधार चाहिँ भएको छ तर जुन रूपले चाहिँ जसलाई चाहिँ यो टाइटली हरेक जमिन जति जमिन खाली छ वन जङ्गल नदीनाला सडक अथवा
घर भनेर बाँकी रहेको चाहिँ जमिन त्यो जमिनमा हरेक पटक बर्खामा हिउँदमा पनि कति चाहिँ खाली नरहने गरी चाहिँ त्यो उत्पादन गर्न सक्यो भने प्रशस्त आम्दानी चाहिँ बढ्छ यसले समृद्धिमा चाहिँ सहयोग पुर्याउँछ भन्न नै हो त्यो नगरपालिकाले विशेष चाहिँ अभियान चाहिँ हामी लन्च गरेर अगाडि चाहिँ बढ्नेछौँ अब यो पर्यटनको क्षेत्रमा जस्तै यहाँहरू के गर्दै हुनुहुन्छ एउटा चर्चाको विषय छ जहाँ शङ्करनगर सामुदायिक वनभित्र वनवाटिका छ त्यहाँ तपाईँहरू भ्यू टावर निर्माण गरिराख्नुभएको छ यावत कुरा गर्दाखेरि सामुदायिक वन र अन्य व्यक्तिबाट तपाईँलाई सहयोग भएन भन्ने खालको चर्चा छ सत्यता के हो यो बताइदिनुहोस् तिलुत्तमा नगरपालिकाले हाम्रो एउटा प्रमुख योजना मध्येको हामी निर्वाचित चाहिँ भएपछि सुरु गरिएको महत्त्वपूर्ण परियोजनाको रूपमा सामुदायिक वनमा अहिले निर्माणाधीन भ्यू टावरको रूपमा जुन यहाँले चाहिँ क्वेसन चाहिँ गर्नुभएको छ त्यहाँ हामी त्यो निर्माण गर्ने गरी चाहिँ सुरु गऱ्यौँ यद्यपि त्यो स्थान सामुदायिक वनको चाहिँ थियो सोही ढङ्गले जहाँ भ्यू टावर निर्माण भएको छ त्यहाँ विभिन्न संरचनाहरू विगत चाहिँ दसौँ वर्षदेखि पिकनिक स्पटहरू अनि अरू चाहिँ सुन्दर चाहिँ पार्कहरू बाल उद्यानहरू चिडियाघर लगायतका संरचनाहरू निर्माण चाहिँ भएका थिए र जसले गर्दा त्यहाँको प्रमुख आकर्षण तिलोत्तमा नगरपालिकाको प्रमुख आकर्षणको केन्द्रबिन्दु त्यो वन विहार तथा अनुसन्धान केन्द्र चाहिँ भएको कुरा जगजाहर नै छ यो भइरहँदा अलिकति कन्ट्राडिसन नगरपालिकासँग भन्दा पनि जुन त्यो शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिका रूपमा चिनिन्छ त्यहाँ एउटा व्यवस्थित व्यवस्थापनको लागि त्यो सञ्चालक समिति चाहिँ छ त्यो नेपाल सरकारको एउटा दर्तावाला चाहिँ संस्था चाहिँ हो यसले प्रक्रिया पुऱ्याएर कानुनी मान्यता प्राप्त गरेर व्यक्ति सरहको चाहिँ अधिकार चाहिँ प्राप्त चाहिँ गरेर उसले त्यहाँ आफ्ना गतिविधि सञ्चालन चाहिँ गरेको छ र उसले आफू खुसी गरेको छैन कि योभन्दा पहिला वनमै भएका चाहिँ साथीहरूले वन अन्तर्गत जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको चाहिँ सहमतिमा कि वन मात्रै चाहिँ भन्दा यसलाई पर्यापर्यटनको हिसाबले अलि पर्यटन प्रवर्धनको हिसाबले पनि यसलाई विविधीकरण गरौँ भन्ने हिसाबले त्यो तत्कालीन अवस्थामा हामीबाट पनि सुझाव चाहिँ भयो र केही साथीहरूले प्रस्ताव चाहिँ गर्नु यो ठिक छ भनेर जुन वन विहार तथा अनुसन्धान केन्द्र निर्माण गरेर त्यसका गतिविधिहरू अगाडि बढिरहँदा कर्मश त्यसले चाहिँ उभार चाहिँ लिएर अलिकति चाहिँ कन्ट्राडिसन सामुदायिक वनमा नेतृत्व गर्ने चाहिँ जुन पदाधिकारीहरू र यो वाटिकामा नेतृत्व गर्ने पदाधिकारीहरूको बिच अलिकति चाहिँ पृथक खालको चाहिँ बुझाइ चाहिँ भयो र अहिले अन्तर्गत त यो चाहिँ वन विहार तथा अनुसन्धान केन्द्र चाहिँ खारिज गर्नुपर्छ भन्ने खालका कुराहरू पनि चाहिँ सुन्नमा आए तर हामीले के भन्यौँ भने यसलाई व्यवस्थित चाहिँ गर्ने हो यो नितान्त यो चाहिँ यो छिपाएर छिप्ने कुरी रहेन सामुदायिक वनन्तको जग्गा यो ध्रुव सत्य हो त्यो सोही अनुसार नै उहाँहरूले आफ्ना गतिविधि चलाउने चाहिँ कुरा रह्यो र जुन ढङ्गको अलिकति चाहिँ जिम्मेवार बाँडेर चाहिँ गइयोदेखि चाहिँ भने यहाँ सोही अनुसारको चाहिँ अपेक्षाकृत विकास हुनसक्छ भनेर त्यो मान्यताको आधारमा यो संस्था दर्ता भएको थियो र वन अन्तर्गतकै एउटा पार्ट हो एउटा उपसमितिको रूपमा यसले चाहिँ काम गर्ने गरी चाहिँ अगाडि चाहिँ बढ्ने र यसलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्ने गरी जुन चाहिँ परिकल्पना थियो सोही अनुसार नै त्यसको विकास भएको जहाँ सामुदायिक वन मात्रै चाहिँ भएका एउटा चर्चा हुन्छ तपाईँ यो बोलिरहँदाखेरि त्यहाँको सामुदायिक वनको समिति मात्र होइन स्वयं प्रदेश पाँच वन मन्त्रालय पनि यो प्रति चासो राख्दैन भन्छ मैले थोरै टुङ्गाउँदै थिएँ खेमराजी त्यो भइरहँदा जहाँ सामुदायिक वन मात्रै चाहिँ थिए ती वन मात्रै रहेको ठाउँमा त्यति चाहिँ त्यस्तो चाहिँ उभार त्यति गतिविधिहरू त्यति आकर्षण चाहिँ बनेको चाहिँ छैन उहाँहरूले स्वभावले चाहिँ केही वृक्षारोपण चाहिँ गर्ने बुढाबुटाहरू चाहिँ काट्ने व्यवस्थापन गर्ने उपभोक्तालाई चाहिँ हस्तान्तरण गर्ने केही आयोजन गर्ने सामान्य खालको चाहिँ छ होला तर पर्यापर्यटनको हिसाबले पर्यटकीय चाहिँ विषयले जुन केन्द्रित चाहिँ भएर वन सामुदायिक वनभित्र नै अलिक विभेदीकरण गरेर आय आर्जन हुने गरी एउटा पर्यटनलाई समर्थन गर्ने गरी चाहिँ जुन जुन ठाउँमा चाहिँ त्यो विकास गरिहाल्छ यहीँ नजिक मैले टाढा गएन वरिपरिको चाहिँ फुलबारी हिल पार्क लगायत पनि मलाई लाग्छ मैले बुझेअनुसार सामुदायिक वनभित्रको एउटा चाहिँ पार्ट हो त्यहाँ कुनै चाहिँ कन्ट्राडिसन छैन त्यहाँ अब यो बात त ढङ्गले चाहिँ विवाद हुनु हुन्थेन भन्ने नै हो यहाँले भने जस्तो अब प्रदेशको सहयोग चाहिँ छैन भन्ने कुरा चाहिँ जुन भन्नुभएको बाहिर आएछ त्यो त्यसरी चाहिँ मलाई चाहिँ लाग्दैन असहयोग चाहिँ भएको चाहिँ कुरा चाहिँ होइन अहिले पनि स्मुथली नगरपालिकाले जुन भ्यू टावर निर्माण चाहिँ गरेको चाहिँ छ करिब चाहिँ 13 करोडको लागतमा त्यो सम्पन्न हुँदैछ अहिले 11 तला ढलाइ त्यसको चाहिँ निर्माण हुनपर्नेमा करिब 8 तला अहिले चाहिँ त्यो सम्पन्न चाहिँ हुने क्रममा छ बाँकी 3 तला चाहिँ बाँकी छ सम्भवत यहीँ आर्थिक वर्षमा यसको चाहिँ कामलाई पूर्णता दिने र सञ्चालनमा ल्याउने जुन तयारी नगरपालिकाले चाहिँ गरेको छ यसबाट प्रदेशले रोक्न पर्ने प्रदेशले चाहिँ त्यहाँ बिमति राख्न पर्ने कारण पनि म देख्दिनँ हामीले त अपेक्षा गरेका छौँ अझै नपुग रकम हामीलाई चाहिँ अब अलिक गाह्रो चाहिँ भएको छ आन्तरिक स्रोतबाटै 11-12 करोडको
चाहिँ परियोजना सञ्चालन गर्ने मलाई लाग्छ नेपालमै पहिलो चाहिँ नगरपालिका होला एउटै आयोजनामा आन्तरिक स्रोतबाट चाहिँ 12 13 करोडको भनि जति 70% लगानी तपाईहरुले लगाउनु भएको छ 30% स्वयं वनबाडीका लगाएछ भने प्रदेश सरकारको पनि त्यो दायित्व र जिम्मेवारी होइन र भन्न खोजेको मैले हाम्रो अपेक्षा चाहिँ छ प्रदेशबाट पनि यसलाई चाहिँ हामी माग नगरेका होइनौँ चाहिँ गरेका छौँ अब सम्बोधन अझै पनि निर्माणाधीन अवस्थामा भएको हुनाले प्रदेश सरकारले सम्बोधन गर्नुपर्छ उहाँहरूले गर्नुहुन्छ भन्ने मेरो अपेक्षा चाहिँ हो अब प्लास्टिक मुक्त तिलोत्तमा एउटा गम्भीर प्रश्न यहाँसँग छ प्लास्टिक मुक्त तिलोत्तमा भनेर यहाँले घोषणा पनि गर्नुभयो तर वैकल्पिक उपाय नदिइकन यो गरियो भन्ने खालको चर्चा पनि भयो अहिले आएर तपाईँहरू खुला प्लास्टिक मुक्त तिलोत्तमा भन्ने खालको आवाज पनि उठाइराख्नु भएको छ यसको सत्यता के हो वास्तविकता के हो जनताले नबुझेको कुरा छ यो अलिकति भर्खरै पनि खेमराजीले जुन चाहिँ प्लास्टिक मुक्त तिलोत्तमा भन्ने चाहिँ कुराबाट सुरु भएको छ यसैमा अलिकति चाहिँ क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ किनभने हामी कहिले पनि भनेका छैनौँ त्यो सम्भव हुने कुरा पनि चाहिँ रहेन प्लास्टिक मुक्त नगरपालिका अथवा कुनै चाहिँ गाउँ हुने सम्भावना म देख्दिनँ प्लास्टिक मुक्त भनेपछि प्लास्टिक प्रयोग गर्दै नगरौँ केही पनि चाहिँ प्लास्टिकका वस्तुहरू प्रयोग नगरौँ भन्ने चाहिँ कुरा आउँछ यो विश्वमै कुनै चाहिँ गाउँ अथवा टोल नगर चाहिँ अथवा सिटी चाहिँ यो सम्भव होला जस्तो लाग्दैन हामी कुरा गरिरहेको छौँ व्यवस्थापनको हामी मुक्त चाहिँ भन्यौँ तर दुई तिन चिजको चाहिँ मुक्त चाहिँ भनेका चाहिँ छौँ तिलोत्तमा नगरपालिकामा कि धेरै ठुलो मात्रा प्रयोग चाहिँ पुनः प्रयोग नहुने खालका जुन प्लास्टिकका झोलाहरू छन् यसले वातावरण चाहिँ बिगार्यो अनि यस्ता झोलाहरू चाहिँ जहाँ पा त्यहाँ चाहिँ फ्याँकियो यसको व्यवस्थापन चाहिँ भएन अनि यो एकपटक चाहिँ खरिद गर्ने पटक पटक महिनाको चाहिँ एउटा चाहिँ उपभोक्ताले चाहिँ दसौँ पटक चाहिँ खरिद गर्ने अनि वर्षभरिको हिसाब गर्दा प्रशस्तै चाहिँ त्यहाँ उहाँको पुँजी पनि जाने र यसले वातावरण चाहिँ बिगार्ने यो नागरिकको स्वास्थ्यमा अत्यन्तै नकारात्मक प्रभाव पार्ने भएको हुनाले हामी मुक्त के कुरामा भनेका थियौँ भने एक वर्ष पहिला हामी भन्यौँ प्लास्टिकका झोला प्लास्टिकका प्लेट र गिलास पूर्ण रूपमा मुक्त गर्ने भनेर एक वर्षभरि हामी चाहिँ चेतनामूलक कार्यक्रमहरू सञ्चालन चाहिँ गऱ्यौँ जब जनताहरू अलिकति चाहिँ उहाँहरूको चेतना चाहिँ बढ्यो र यो ठिक छ भनेर धेरै म्यान्डेट प्राप्त गऱ्यौँ गएको साउन एक गते विधिवत चाहिँ कार्यक्रम गरेर हामी पुरै प्लास्टिक मुक्त भनेका होइनौँ मैले यहाँहरूको चाहिँ महत्त्वपूर्ण मिडिया मार्फत आम नगरवासी र आम अरू नेपाली दाजुभाइलाई अनुरोध चाहिँ गर्न चाहन्छु कि हामीले चाहिँ भनेको गएको साउन एक गते प्लास्टिकका झोला हामी कति पनि चाहिँ कुनै माइक्रोन का सबै साइजका प्लास्टिकका झोला प्रयोग नगर्ने र प्लास्टिकका पातला चाहिँ गिलास जहाँ चाहिँ चिया चाहिँ खाने क्रममा पग्लिएर प्लास्टिकै खाइरहेको अवस्था चाहिँ थियो जानेर नजानेर त्यो क्रमलाई चाहिँ हामी त तोड्न खोजेका हौँ र त्यस्तै गरी प्लास्टिकका चाहिँ प्लेटहरूको चाहिँ पूर्ण रूपमा चाहिँ रोग चाहिँ लगाइएको छ अहिलेसम्म लगाइएको चाहिँ छ अहिले प्रयोग चाहिँ धेरै मलाई लाग्छ जे हो त्यो भन्दाखेरि यसलाई चाहिँ अब यो प्रयोग गरे पार चाहिँ यो दण्डनीय छ भन्नेको जनताहरूले बुझ्नुभएको छ लुगीछिपी केही चाहिँ समुदायले प्रयोग गरेको अवस्था यो पूर्ण चाहिँ हुने नै चाहिँ छ अहिले हामीले चाहिँ गर्न खोजेको जुन यहाँले महत्त्वपूर्ण कुरो उठाउनु भएको छ अहिले हामीले चाहिँ गर्न खोजेको कि नगरपालिकाले ग्रिन र क्लिन तिलोत्तमा भनेर चाहिँ सुरु गरेका छौँ मैले यहाँहरूलाई आम जनसमुदायलाई अनुरोध चाहिँ गरौँ जति पूर्वाधार चाहिँ खर्च गरे पनि जति राम्रा सुन्दर महलहरू निर्माण गरे पनि जनताको चेतना स्तर चाहिँ बढेन र नगर कुरूप भयो फोहोर भयो त्यहाँ हरियाली प्रवर्धन भएन भनेदेखि त्यो औचित्य चाहिँ पुरा चाहिँ हुँदैन भन्ने हामीले सुरुबाट चाहिँ बुझेका छौँ र ग्रिन तिलोत्तमा र क्लिन तिलोत्तमा भनेर नियमित रूपमा आम जनताहरूको चाहिँ सहयोग लिएर हामी सँगसँगै एकाकार भएर जुन नगर सरसफाइ र हरियाली प्रवर्धनमा जुन हामी विभिन्न चाहिँ महत्त्वपूर्ण चाहिँ कार्यक्रम अगाडि ल्याएको छौँ नगर हिजोभन्दा सुन्दर चाहिँ भएको छ र अहिले हामी फरक एउटा चाहिँ नौलो र अत्यन्तै यसमा धेरै चुनौती पनि चाहिँ छ काम गर्दै जाने क्रममा अब हामी जुन दिन त्यो यो कार्यक्रमलाई पूर्णता दिन्छौँ त्यसपछि पनि यसको चाहिँ कार्यान्वयनको पछि के हुने भन्ने पनि कुरा चाहिँ छ त्यो हामी जनता सचेत हुनुभयो भनेदेखि यो सम्भव छ हामी गर्छौँ भन्ने हो त्यो विषय के हो भने हामी यो प्लास्टिकका कुनै पनि टुक्राहरू अब तिलोत्तमा नगरपालिकाको कुनै पनि भूभागमा 126 वर्ग किलोमिटर तिलोत्तमा नगरपालिकाको कुल भूभाग छ 126 वर्ग किलोमिटरमा वन सामुदायिक चाहिँ अरू चाहिँ सङ्घ संस्थाहरूको चाहिँ कम्पाउन्डहरू अथवा यो नदी नहरहरू र ओपन एरिया सडकको किनारहरूमा घर आँगनमा कुनै पनि टुक्राहरू जनताहरूलाई अब फाल्न नदिने हामी नफाल्ने र अहिलेसम्म अहिले अभियान के छ भने अहिलेसम्म फ्याँकेका यावत खालका टुक्राहरू जहाँ दसौँ ट्रक एउटै वार्डमा दसौँ ट्रक दसौँ टाली जुन फोहोरको चाहिँ ढुङ्गुर र यसमा धेरै चाहिँ त्यो मात्रा प्लास्टिकका चाहिँ पदार्थ छन् यो अहिले नियमित रूपमा कलेजका विद्यार्थीहरू जनप्रतिनिधिहरू अरू चाहिँ विभिन्न चाहिँ सबै मिलेर संस्थाहरू र आम तिलोत्तमावासीहरूको चाहिँ सहयोगमा एकबद्धमा यो मिलेर हामी चाहिँ नियमित रूपमा प्लास्टिक
संकलन गरेका छौं यसलाई यसको उचित व्यवस्थापन चाहिँ गरेका छौं र एक महिने अभियान हामी पुसभरी सञ्चालन गर्छौं र आउने माघ 10 गते 20,000 मान्छे 20,000 नागरिकहरूलाई हामी हेड काउन्ट गरेर एकै ठाउँ चाहिँ उहाँहरूलाई आमन्त्रण चाहिँ गर्छौं र 2 घण्टा 2.5 घण्टाको एउटा चाहिँ परिसर चाहिँ प्रदान दिन्छौं त्यहाँ चाहिँ संघीय सरकारका चाहिँ मान्य मन्त्रीहरू प्रदेश सरकारका मन्त्रीहरू स्थानीय सरकारका अरु चाहिँ सरकारवाला पदाधिकारी चाहिँ मेयरहरू लगायत चाहिँ सबैको सहभागितामा चाहिँ बुद्धिजीवी पत्रकार आम नागरिकहरू कलेज विद्यालय अझै हामी चाहिँ यसलाई विद्यालय केन्द्रित कार्यक्रमको रूपमा चाहिँ फोकस गरेका छौं विद्या आम विद्यार्थीहरूले विद्यालयमा जे सिक्नुहुन्छ घर सोही चाहिँ गर्नुहुन्छ त्यो काम चाहिँ अप्लाई गर्न सहज हुन्छ भन्ने हिसाबले यसलाई विद्यालय केन्द्रित गरिएको छ त्यो कार्यक्रममा 15,000 चाहिँ विद्यार्थीहरू र 5,000 अरु बुद्धिजीवी आम समुदाय गरेर विशेष सबैलाई जोडेर काम गरिदैछ एकै दिन हामी सभा गराउँछौँ र तिलोत्तमा नगरपालिका नेपालको पहिलो नगरपालिका जहाँ कुनै पनि प्लास्टिकका टुक्राहरू खैनीका चाहिँ खाएर त्यो गुटखाका चाहिँ खोलहरू चुरोटका चाहिँ ठुटाहरू लगायत चाहिँ अरू चक्लेट अथवा चाउचाउका चाहिँ खोलहरू र अरू यावत खालका चाहिँ प्लास्टिकका टुक्राहरू एउटा पनि चाहिँ छैन अब नागरिकहरू सचेत भए भन्ने चाहिँ कार्यक्रम हामी चाहिँ गर्दैछौँ एकदमै अन्त्यमा छौँ अन्तिम प्रश्न तपाईँलाई हजुर हस्पिटल त्यहीँ लान खोज्नुभयो यातायात व्यवस्थाकारले त्यहीँ लान खोज्नुभयो प्रादेशिक बस पार्क पनि त्यहीँ लान खोज्नुभयो थुप्रै संरचनाहरू निर्माण गर्ने एउटा महान सोच राख्नु भएको छ जनताको बिचमा हुनुहुन्छ अहिले तिलोत्तमावासीले मात्र होइन संसारभर सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ त्यो व्यवस्थापन अब कसरी गर्नुहुन्छ अन्त्यमा तपाईँ यो टेलिभिजन हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ यहाँले भनेका महत्त्वपूर्ण परियोजनाको चाहिँ सन्दर्भमा प्रमुख चाहिँ समस्या एउटा चुनौती भनेको स्रोतको व्यवस्थापन नै चाहिँ हो जहाँसम्म हामीलाई चाहिँ गर्व छ तिलोत्तमा नगरवासीहरूलाई गर्व हुने लागेको जुन क्षेत्रको कुरा गर्नुभएको छ स्वास्थ्यको क्षेत्रमा अभूतपूर्व परिवर्तन तिलोत्तमा नगरपालिका हुँदैछ कि अब प्रदेश स्तरीय मेडिकल कलेज जुन सुविधा सम्पन्न हुनेछ र नेपालकै एउटा मोडल चाहिँ मेडिकल कलेजको रूपमा 200 बिघा यति धेरै क्षेत्रफल चाहिँ भएको चाहिँ मेडिकल कलेज त्यो बन्ने अब बन्छ र भन्ने चाहिँ कुरा चाहिँ थियो त्यो काम सुरु गर्ने गरी अहिले चाहिँ डिपिआरको चाहिँ क्रम सुरु हुनेवाला चाहिँ छ मास्टर प्लान अहिले बनिरहेको चाहिँ अवस्था चाहिँ हो त्यहाँको मेजरमेन्ट चाहिँ सम्पूर्ण चाहिँ भइसकेको चाहिँ छ कार्यालय सम्मान्य प्रधानमन्त्रीज्यूले विधिवत चाहिँ एउटा कार्यक्रममा कार्य उद्घाटन गरिसक्नु भएको छ अनि यसरी त्यो काम चाहिँ अगाडि बढेको छ दोस्रो यहाँले गौतम बुद्ध मुटु अस्पताललाई नगर कार्यपालिकाले निर्णय गरेर जग्गा सिफारिस चाहिँ गरेका छौँ त्यसमा केही प्राविधिक चाहिँ कठिनाइ पनि थियो अहिले सहट ढङ्गले मान्य सभासद विष्णु पौडेल सम्बन्धित चाहिँ उद्योग चाहिँ व्यवस्था लिमिटेड चाहिँ बालाजु त्यसका अध्यक्ष र त्यसका चाहिँ जिएम सहितको चाहिँ टोलीमा या यो मुटु अस्पतालका अध्यक्ष लगायत हाम्रो सहित चाहिँ सहभागितामा एउटा अन्तर्क्रिया सम्पन्न भएको छ र त्यो जग्गा हामीले सिफारिस गरेको चाहिँ जग्गालाई एउटा फास्टट्याकबाट त्यसलाई टुङ्गाउने र उहाँले केही महिनामै गौतम बुद्ध मुटु अस्पताल तिलोत्तमा नगरपालिकाको हामीले प्रस्तावित गरेको चाहिँ क्षेत्र वार्ड नम्बर चाहिँ 4 जुन तिनो नदीको नदी उभार क्षेत्र हो त्यहाँ निर्माण गर्ने काम चाहिँ सुरु हुँदैछ भने अर्कोतिर हामीले अहिलेसम्म भएका मौजुदा स्वास्थ्यसँग सम्बन्धित कुरा गर्नुभएको छ मौजुदा स्वास्थ्य चौकीहरूलाई पनि अपग्रेड चाहिँ गर्ने चाहिँ कामको चाहिँ माग गरेका छौँ हाम्रो आफ्नै स्रोतले पनि चाहिँ केही व्यवस्थापन चाहिँ गरिएको छ कतिपय ठाउँमा चाहिँ हामी आफै एमबिबिएस चाहिँ डक्टर चाहिँ राख्नको लागि चाहिँ विज्ञापन गरेका छौँ र स्वास्थ्यको चाहिँ आवश्यकता क्रमिक रूपमा चाहिँ अगाडि बढेको छ भने अर्कोतिर जुन बस पार्कको चाहिँ कुरा चाहिँ छ हामीले चाहिँ प्रस्ताव चाहिँ गरेको यो सम्भव चाहिँ छ भन्ने कुरा हामी मात्र होइन कि अरू पालिकाहरूले र प्रदेश सरकारले पनि चाहिँ उहाँहरूले बुझ्नुभएको छ अस्ति एउटा अन्तर्क्रिया कार्यक्रम जुन मास्टर प्लान तयार भएको थियो सुझाव चाहिँ ग्रहण गर्ने गरी त्यो कार्यक्रम हामी चाहिँ गऱ्यौँ र उहाँहरूले हामी लगानी गर्छौँ यो ठिक छ उपयुक्त क्षेत्र हो अब बुटवल र भैरुवाको बस पार्कले अबको आवश्यकतालाई पुरा गर्न सक्दैन गौतम बुद्ध विमानस्थल जुन अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा चाहिँ निर्माणाधीन छ अब केही महिनामा सुरु हुन्छ त्यो फुल फेजको रूपमा सञ्चालन भएपछि हाम्रा चाहिँ संरचनाले यसलाई थ्याक्न सक्दैन भन्ने हिसाबले नै अब त्यो बस पार्कको कल्पना गरिएको चाहिँ हो प्रस्ताव चाहिँ थुप्रै कामहरू थुप्रै चुनौतीको चाङलाई बोकेर तपाईँ हिँडिराख्नु भएको छ यहाँले गरेको कार्य सम्पादनले जनताहरू खुसी रहन् विशेष गरी नगरवासीहरूले वा तिलोत्तम भन्ने वातावरण सृजना गर्नु होला यहाँलाई धेरै धेरै शुभकामना अब बाँकी कार्यकालको लागि समय दिनुभयो यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यहाँको महत्त्वपूर्ण टेलिभिजनमा हामीले अहिलेसम्म सम्पादन गरेका कामहरू भावी योजनाहरूको बारेमा आम नगरवासी लगायत आम नेपालीहरूको चाहिँ
बीच जहाँ यहाँहरुको सेवा क्षेत्र छ त्यहाँसम्म मैले चाहिँ राख्ने जुन एउटा अवसर प्राप्त गरेको छु धेरै धेरै धन्यवाद छ यहाँलाई आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेसँग उहाँसँगको यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार